काट्यो एकजना आले त खोकरीले लास्ट बंकर भित्र बंकर हुन्छ नि त्यही भित्र गएर च्याप च्याप काट्ने अटे काँडा काँडामा हेर्छ एउटा रिङ कान्छल भन्ने थियो त्यहाँ त घुस्यो घुस्याएको थियो त्यो त यता भिर्क्यो उठ भिर्क्यो त्यहाँदेखि त उठ हतियार सतियार छोड्यो कुद्यो बाइक कोही त त्यो भिरमा लुकेर मऱ्यो होला अनि खुकुरीले काट्नुभयो त हेर्दा हेर्दै तपाईँले त काट्नु भएन अरूले काट्यो काटेँ मैले आफैले काट्नु हो ए मान्छे काट्ने त्यो रिसको बेला त काटिने रे होला नि बुवा नत्र त काटिन्न होला भङ्कर भित्र पक्रिए पछि काट्नु पऱ्यो क्या त्यहाँ तपाईँसँगै लडाइँमा गएको मान्छेहरू त्यसो मरेको मर्यो मर्यो है यहाँको दबन कट्यो त सुबिलाल बुढा भयो एउटा नारायण सिंह गुरुङ भयो यता पूर्वतिर दिलबहादुर पुन मर्यो कटे कटे मर्यो राटो छ नि ए यस्तो हुने रहेछ नि आर्यो महिनाको त्यसो भन्न मर्नै पर्छ त्यहाँ है कोही कोही मात्र बसेर आउनु घरको घरको भ्रमण जाँदाखेरि हाम्रो हाम्रो म भन्दा एक महिनापछि भर्ती भएको पहिला फिल भएर उहाँले चाहिँ नि गोर्खोबाट डुबो राखे धुती खसाले छोड्यो त्यो पनि गर्नु नको दुई आँटे धुटी छोड्यो डोटी लाएर जानुभएको थियो तपाईँ पैदल हिँड्ने थोरै थियो यहाँबाट जुत्ता पनि छैन चुप्पल पनि छैन पैदल हिँडेर कोइला बास पुगेर डोटी लाएर डोटी डोटी पनि गर्नु नको यो यता उठाएको यसरी यसरी यता यो त पछाडिको आफ्नो मान्छेले हान्यो या देशको हान्यो कसले हान्यो कसले हान्यो त्यहाँदेखि ज्वाला देखाइदिन्छ नि आगो देखाइदिन्छ हो त्यो घर छ त्यो हान्डाले तिलिक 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 जान्छ पटाटा पटाटा त्यो त झिल्किन्छ क्या त्यो अनि 65 त हो या म मरे त मरेस भने गएको उताबाट पनि हानिएछ बढिएछ तपाईँ हानिनु भएको छ बढ्नु भएको छ मतलब छैन के भाइ के हतियार बोक्नु भएको थियो बुवाले त्यति बेला म एलएमजी 1 थियो एलएमजी बटटटट गराउनु भएको छ ठट्टा छ तता छ पाकिस्तानीहरूसँग लड्ने बेला चलाउनु भयो कि किन नचलाउने नामै त लडाइँ छ लडाइँमा लडाइँमा त लडाइँमा जाँदाखेरि त पक्का भए गिर्नेट हुन्छ हात फाल्ने गिर्नेट कति त हुन्छ त्यो बोक्नु पर्छ नमस्ते आदरणीय दर्शक महानुभावहरू 81 वर्षीय पूर्णबहादुर बुढा इन्डियाको सुविधार को घर आँगनबाट म तपाईँहरूले हार्दिक स्वागत गर्न चाहन्छु आज म सुविधार बुवाको कथा सुन्नको लागि तपाईँहरूलाई यो घोराई उपमहानगरपालिका 14 धोडेनी भन्ने ठाउँमा लिएर आएको छु केही समय बुवाको कथा सुन्नको निम्ति तपाईँ पनि यहाँ रहिरहनु होला कस्तो लाग्छ बुवाको कहानी अथवा उहाँसँग कुराकानी कस्तो लाग्छ जस्ताको तस्तै प्रतिक्रियाको लागि पनि हामी आभारी हुनेछौँ र हाम्रो च्यानललाई पनि सब्सक्राइब गरेर सहयोग गरिदिनु होला म उहाँसँग कुराकानी जोड्न चाहन्छु बुवा नमस्कार नमस्कार आराम हुनुहुन्छ बुवा आरामै छु कति धेरै गएको थियो बुवा त्यहाँ तपाईँ भर्ती हुनलाई त्यहाँ तपाईँ जाने बेला भर्ती बास गास गल्लाले सारे 1965-1964 को लडाइँ थियो भएन भने 1960-61 को लडाइँ थियो लडाइँमा लडाउनको लागि नेपालले लैया छ लैया छ तर अगाडिको चोटि चाइनासित लड्यो हामी पछिको चोटि पाकिस्तानसित अब लडाइँकै कुरा गरौँ होइन त्यो पाकिस्तान लडाइँ लड्ने बेला तपाईँ कति वर्ष सर्भिस गर्नुभएको थियो त्यहाँ 64 सालमा लडाइँ गर्दाखेरि म 4 साल 5 साल चाहिँ थियो लाग्यो ए 4-5 साल अब लडाइँ चाहिँ त्यति बेला अहिलेको जस्तो पुरा मेसिन गनहरू पुरा माथि आकाशबाट हेलिकप्टर हान्ने फाइटर विमानहरू थियो कि थिएन किन नहुने सबै थियो थियो त्यतिखेर सबै थियो तर त्यो हेलिकप्टर फाइटर चाहिँ त्यो एरिया अनुसारको गर्छ कि यस्तो छ नि यस्तो तपाईँको दाना काना छ यस्तो यस्तोमा चाहिने हेलिकप्टर फाइटर यिनीहरू चल्दैन यसमा चाहिने तोप हर्सेल गन अनसिस गन यिनी चालु गर्थ्यो त्यति बेला सबै रहेछ सबै त्यो त्यो यो यिनी यिनी अब इन्डाइरेक्ट
गनवाला त फेरि त्यो पछाडीबाट सपोर्टिङ नै हो तिनीहरु त बस अलग अलग स्केल हुन्छ त्यसको तपाई त सुरुमै त्यो अगाडि के भन्छ रे एसालमै जानुभयो लड्ने पाकिस्तानीहरुसँग कुन ठाउँमा लडाई चलेको 64 मा एक पटक 65 मा दुई पटक तीन पटक त मात्र 64 मा रेड गर्यो 65 मा त गुटुम गुटु लडाई सुरु भयो 64 मा तपाईहरुले रेड गर्नुभयो आक्रमण गर्नुभयो अनि 65 मा त ओहो या म मरे त मरिस भनि गएको उताबाट पनि हानिया छ बढिया छ तपाईले हानिनु भएको छ बढ्नु भएको छ ए मतलब छैन के भाइ के के हतियार बोक्नु भएको थियो बुवाले त्यति बेला म एलएमजी 1 थियो एलएमजी बटटटट गराउनु भएको छ ठटास ठटास अनि कति टाडा टाडा हान हान गर्नुभयो त राति त उनजिग नजिग ए राति हो दिनमा त टाडा टाडा दिनमा त टाडा टाडा जहाँ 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 डिफेन्स छ अन्नागुन्ना मान्छ राति प्राय जस्तो लडाइ चाहिँ दिनमा हुँदैन राति हुन्छ नजिकै आउँछ राति बस त्यो गुली त्यो त्यो तेजेरी राउन तपाईँले क्या थाहा छ बोलेर आउँछ यो दुईवटा तिनवटा पछाडि अर्को त्यो ज्वाला देखाइदिन्छ नि आगो देखाइदिन्छ हो त्यो गर्छ त्यो हान्डाडले तिलिक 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 जान्छ पटाटा त्यो त झिल्किन्छ क्या त्यो त्यस्तो हुन्छ तपाईँले त हान्ने नै हुनुभयो उनीहरूले हानेर तपाईँ उनीहरू हान्छ उनीहरू हान्छ आफूले पनि हान्यो त्यहाँ पुरै जो मर्यो मर्यो अनि तपाईँले डर लागेन लडाइँमा त्यो अरू दिनको अरू अरू समयको फाइर हो त्यो लडाइँ जाने बेला त खै कस्तो हानेछ के हानेछ हन्डाड कि मार्छु कि मर्छु नदेखेर पनि झ्यामै हानेले भगवान् मलाई छाती हार्यो बस गयो कोही याद आउँदैन भगवान्को याद आउँछ तपाईँ छ भने गयो जान परिवार गाउँघरको सम्झना हुँदैन आउँदैन कोही आउँदैन बाउ आमा जान परिवार छोराछोरी कोही आउँदैन तपाईँ 64-65 लडाइँमा त्यसरी लड्नुभयो अनि पाकिस्तानीहरूले मार्नुभयो होला नि काट्यो एकजनाले त खुकुरीले लास्ट बङ्करभित्र बङ्कर हुन्छ नि त्यही भित्र गएर च्याप च्याप काट्ने अटे काँडा काँडामा हेर्छ एउटा रिङ कान्तल भन्ने थियो त्यहाँ त घुस्यो घुस्याएको थियो त्यो त यता भिर्क्यो उता भिर्क्यो त्यहाँदेखि त उठो हतियार सतियार छोड्यो कुद्यो बाइक्यो कोही त त्यो भिरमा लोतिर मऱ्यो होला अनि खुकुरीले काट्नुभयो त हेर्दै तपाईँले त काट्नु भएन अरूले काट्यो काटेँ मैले आफैले काट्नु हो ए मान्छे काट्ने त्यो रिसको बेला त काटिने रे होला नि बुवा नत्र त काटिन्न होला भङ्करभित्र पक्रिएपछि त काट्नु पऱ्यो के त्यहाँ उल्टो आफैले काट्यो भने जसले पहिला जान्यो उसले हान्यो जसले काट्यो काट्यो नत्र नकाट्ने मान्छे मऱ्यो त्यो त्यो हो त्यो हो पछि चाहिँ नि ठुलो अट्याक भयो त्यहाँ त्यसमा पहिला कोही एउटा कम्पनी दुईवटा कम्पनी हुन्थ्यो पछि पुरा बतालिन भयो बतालिन एक ठाउँमा हुँदाखेरि कति कति एक ठाउँमा पाँचजना एक ठाउँ पाँचजना नौजना पन्ध्रजना त हाम्रो मान्छे मऱ्यो तपाईँको छेउमा लड्दा लड्दै मऱ्यो मऱ्यो पाकिस्तानसँगको लडाइँमै सञ्जय डाँडामा थियो त्यहाँ ढल्यो मान्छेहरू कति पन्ध्रजना पन्ध्रजना कि कतिजना मरे तल मिरपुरमा त्यही त पछि त्यहाँ 14 कि 15 मऱ्यो त्यहाँ मऱ्यो त्यो सक्सेस भयो त्यो जित्यो
त्यहाँ अलिक कति तपाईँले जित्नुभयो त्यहाँ चाहिँ अनि कति कम्पनी फेरि त्यहाँ बस्यो फरि उनी दोसन फरि रेड अट्याक गर्छ त्यहाँ राति थानभरि उल्टो रेड अट्याक गर्छ अब त्यहाँ के अरे तपाईँहरूको साथी पनि 15 मऱ्यो अब तपाईँसँगै लडाइँमा गएको मान्छेहरू त्यसो मरेको मऱ्यो है यहाँको दबन घट्यो त सुविलाल बुढा भयो एउटा नारायण सिंह गुरुङ भयो यता पूर्वतिर कति दिलबहादुर पुन मऱ्यो कति मऱ्यो त्यति नामै भुल्यो अहिले त सबै तपाईँसँगै लड्दा लड्दै हिँड्दा हिँड्दै थाल्छ